के तपाईँ समस्याको ज्योतिष समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन प्रेम जीवन सन्तान व्यवसाय अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिष सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने हेर्ने ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा अनलाइन ग्रह शान्ति र यसै गरी विवाह व्रतबन्ध आदि पूजा पाठ ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झाउन सक्नुहुन्छ। नमस्कार। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा र दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हार्दिक नमन र हार्दिक स्वागत गराउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा यदि मिथुन राशि हुनुहुन्छ, मिथुन राशि अन्तर्गत जन्म लिनुभएको छ र प्रत्येक कामहरू गर्दा असफलता मात्रै तपाईँलाई हात लागिभएको छ र सफलता कहिले पनि प्राप्त गर्न सक्नुभएको छैन, दुःख दर्द भय रोग ऋण आदिले छोडेको छैन, यदि मिथुन राशि अन्तर्गत पर्नुहुन्छ भने जीवनमा विभिन्न ठाउँमा पुग्नुभयो, विभिन्न ठाउँमा पुगेर पनि सफलता मिलेन र तन्त्र मन्त्र विधि विधानहरू सबै गरिसक्नुभयो र माता पिता आदिकामा पुगिसक्नुभयो, के थाहा तपाईँ रोगी भएर औषधि खाँदा खाँदै पनि तपाईँलाई यदि कुनै सफलता मिलिरहेको छैन, रोगको पत्ता लागिरहेको छैन भने आज मैले मिथुन राशि भएका व्यक्तिहरूले गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण टिप्सहरूको बारेमा र गर्न नहुने गल्तीको बारेमा तान्त्रिक विषयहरू लिएर उपस्थित भएको छु। यदि तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूका लागि यो भिडियो निकै महत्त्वपूर्ण रहेको छ। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नबुझेको कुरा सुन्न चाहेको कुराहरू हामीलाई तपाईँले युट्युब कमेन्ट मार्फत या वाट्सअप भाइबरमा पनि सोध्न सक्नुहुनेछ। सबैको जय होस् र उन्नति र प्रगति होस् र त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून् भनेर भगवान्सँग म प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा म अगाडि बढ्दैछु। मिथुन राशि, यदि तपाईँ मिथुन राशि अन्तर्गत जन्म लिनुभएको छ, तपाईँका छोराछोरी नाति पनातिहरू आफू या आफ्नो परिवार कुनै मिथुन राशिको व्यक्तिहरू हुनुहुन्छ भने जब सबै ठाउँबाट ठक्कर लागिरहेको छ भने पहिलो नम्बरमा मिथुन राशिका व्यक्तिले तामसिक भोजन जस्तै लसुन प्याज मासु चुरोट रक्सी मादक पदार्थहरू यी चिजहरू सेवन नगर्नु भनेर विशेष रूपमा एउटा शास्त्रमा बताइएको छ, जसलाई सफलताको भाग्यको ढोका बन्द गरिदिन्छ। र यसै गरी कुनै माछाहरू घरमा पालिरहनु भएको छ, कैद गर्नुभएको छ भने मिथुन राशिका व्यक्तिले कहिल्यै पनि माछा कैद गरेर पालेर राख्नु हुँदैन, यो चाहिँ तपाईँले कैद मुक्त गरिदिनु पर्दछ। र प्रतिदिन यदि तपाईँ ऋणमा डुब्नु भएको छ, असफलताले धक्का दिइरहेको छ, बाधाहरू छन्, जीवनमा सफलता मिलेको छैन, व्यापारमा भने जस्तो भएको छैन, तपाईँको जागिर पेसामा प्रमोसन भएको छैन, ऋण अत्याधिक लागिरहेको छ भने त्यस्तो अवस्थामा मिथुन राशिका व्यक्तिले दैनिक रूपमा थोरै फिडकिरीद्वारा तपाईँले पाउडर राखेर होस् या कसरी हुन्छ फिडकिरीद्वारा दाँत साफ गर्नुपर्छ। अर्को कुरा, मिथुन राशि अन्तर्गत हुनुहुन्छ, मिथुन राशिका व्यक्तिहरूले कहिल्यै पनि कुनै पशु पन्छीहरूलाई बन्धक बनाएर पिँजरामा राख्नु हुँदैन र पाल्नु पनि हुँदैन, त्यस्तो अवस्थामा तपाईँलाई धनहानि दुर्भाग्य चुटपटक रोग ऋणहरू शत्रुहरू आदिको वृद्धि हुने गर्छ। त्यस कारणले जो मिथुन राशि अन्तर्गत हुनुहुन्छ उहाँहरूले कहिल्यै पनि जीवनमा पशु पन्छीहरू पाल्नु हुँदैन र कैद गर्नु हुँदैन र बन्धन गर्नु हुँदैन, मिथुन राशि हुनुहुन्छ भने ती चिजलाई मुक्त गर्नुपर्छ। अब यसै गरी अक्षय र दुग्ध धर्मस्थानमा अक्षता र दुधहरू जस्तै चामल र तपाईँले दुध धर्मस्थानहरूमा मिथुन राशिका व्यक्तिले चढाउनु पर्दछ। यदि जीवनमा सफलता उन्नति प्रगतिहरू खोज्दै हुनुहुन्छ, भाग्यले साथ दिएको छैन भने त्यस्तो अवस्थामा तपाईँले निरन्तर दुध अक्षताहरू धर्मस्थानमा तपाईँले चढाउनु पर्छ। माता दुर्गा भवानीको प्रत्येक बुधबारको दिनमा मिथुन राशिले यदि सफलता उन्नतिहरू प्रगतिहरू खोज्नुभएको छ भने तपाईँले माता दुर्गाको पूजा गर्नुपर्दछ। नियमित रूपमा दुर्गा कवच दुर्गा चालिसा दुर्गा मन्त्रहरू आदि जप गर्दाखेरि यस व्यक्तिलाई माताको कृपा प्रत्यक्ष रूपमा प्राप्ति हुन्छ र जीवन सफलता हुन्छ। 12 वर्ष मुनिका कन्याहरूलाई भोजन गराउने सौभाग्यको सामानहरू दिने मिठाई चक्लेटहरू दिने उहाँको कन्याहरूको चरण कमल स्पर्श गरेर आशीर्वाद लिने यसले गर्दाखेरि अझ यो बुधबारको दिनमा यो कार्य गर्नाले तपाईँको फसेको पैसा रोकिएको पैसा काम नबनेको कामहरू व्यापारमा हानि
या कुनै ऋणबाट पीडित हुने व्यक्तित्वहरूका लागि पनि यो सफलता प्राप्ति हुन्छ। भाग्यको ढोकाहरू खोलिन्छ जसका कारणले तपाईँ सुखी, धनी र समृद्धिमय बन्न सक्नुहुन्छ। अब यसै गरी यदि तपाईँ जीवनमा अत्याधिक सफलता चाहनुहुन्छ भने मुङ, जो हरियो मुङ हुन्छ, मिथुन राशिले राति भिजाएर बिहान पखमा परेवाहरूलाई खान कुनै मन्दिरहरूमा, कुनै देवालय मठ मन्दिर, कुनै घरको छतहरूमा परेवाको लागि खानाको लागि व्यवस्थापन मुङ भिजाएर भोलिपल्ट खाना दिएमा यस्ता व्यक्तिलाई हरेक क्षेत्रबाट सफलता, उन्नति, रोग बिमार आदिबाट पनि मुक्ति हुन्छ। र यसै गरी दमको रोगी भएका व्यक्तिहरूका लागि अस्पतालमा गएर मुफ्तमा तपाईँले औषधिहरू किनेर बाँड्दिन सक्यो भने मिथुन राशिका व्यक्तिलाई धर्म कर्म पूजा पाठ गर्न कहीँ जानु पर्दैन। र यसै गरी तपाईँले विशेष गरेर भेडाहरू नपाल्ने, अनि प्यारेटमा चराहरू नपाल्ने, बाख्रा नपाल्ने, भेडा नपाल्ने, किनकि मिथुन राशिका व्यक्तिलाई यो चिज राम्रो हुँदैन, फाप्दैन र तपाईँको दुर्भाग्य आउँछ भनेर ज्योतिषीय शास्त्रमा बताइएको छ। र त्यसकारणले गर्दा तपाईँले प्यारेट चरा नपाल्नुहोला, भेडा नपाल्नुहोला, बाख्रा नपाल्नुहोला। यदि पाल्नुभएको छ भने तपाईँको लागि मिथुन राशिका व्यक्तिलाई शुभ छैन। यसै गरी सूर्यसँग सम्बन्धित उपचार गर्नुपर्छ। मिथुन राशि अन्तर्गत जन्म लिनुभएको छ भने मिथुन राशिका व्यक्तिले प्रतिदिन सूर्यको पूजा गर्ने, सूर्यदेवलाई अर्घ चढाउने, ओम घिर्णी सूर्यनारायण नमः मन्त्रको जप गर्ने र तपाईँले सूर्यलाई जल चढाउँदा थोरै अक्षता, रातो फुल, सक्कर आदि राखेर ओम घिर्णी सूर्यनारायण नमः मन्त्रको जप गर्ने। बुधसँग सम्बन्धित जस्तै गणेशको पूजा अत्याधिक शुभ रहन्छ, दुर्गाको पूजा शुभ रहन्छ। यसै गरी तपाईँले कुनै पनि गुरुसँग सम्बन्धित उपचार कार्यहरू जस्तै कुनै देवालय मठ मन्दिर, आफ्नो गुरु, धर्मगुरु आदिबाट तपाईँले जुन ज्ञान लिनुभएको छ, उहाँहरू गुरुको सदा सम्मान गर्ने, उहाँको पाँव स्पर्श गर्ने, आफ्नो पिताको पाँव स्पर्श गरेर आशीर्वाद लिने, यसले गर्दा जीवनमा नाम दाम इज्जत धन सुख शान्ति समृद्धि सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। घरमा यदि मिथुन राशि हुनुहुन्छ भने मनी प्लान्ट लगाउनु मिथुन राशिका लागि शुभ मानिँदैन। यो मिथुन राशिका व्यक्तिले मनी प्लान्ट लगाउँदा धनमा हानि, समस्या, बाधा, अवरोध, समस्याहरू विभिन्न आउँछन् र यसकारणले गर्दा यदि मिथुन राशिको व्यक्तिलाई घरमा मनी प्लान्ट लगायो भने धेरै समस्याले घेर्ने गर्छ। मिथुन राशिको व्यक्तिले हरियो चिजको इस्तेमालहरू नगर्ने, हरियो चिजको प्रयोग नगर्ने, मिथुन राशिको व्यक्तिलाई बुध ग्रह यसका ओनर मालिक भए पनि मिथुन राशिका व्यक्तिहरूले कहिल्यै पनि हरियो रङको बेल्ट इस्तेमाल गर्नु हुँदैन, यसले समस्या बढी निम्ताउने गर्छ। हरियो रङको प्रयोग नगर्ने, अनि त्यसपछि चाहिँ बेल्टहरू, कुनै पनि छालाको बेल्टहरू, कुनै पनि प्रकारको बेल्टहरू मिथुन राशिले प्रयोग गर्नु राम्रो हुँदैन, यसलाई अशुभता मान्ने गरिन्छ। अनि तपाईँको बायाँ हातमा चाँदीको, जस्तै देउरे हातमा तपाईँले चाँदीको कुनै छल्लाहरू, चुरा लगायत तपाईँले धारण गर्दाखेरि शुभ मानिन्छ। माटाको भाँडोमा दुध भरेर तपाईँले कुनै निर्जन स्थानमा, एउटा माटाको भाँडोमा कुनै पनि काम गरेको छैन, रोकिएको छ, विदेशको काम रोकिएको छ, प्रेम जीवनमा समस्या छ, वैवाहिक जीवनमा समस्या छ, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू रहेका छन् भने जीवनमा अत्याधिक सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने एउटा कुनै शुभ तिथिमा, शुभ मुहुर्तमा तपाईँले एउटा माटाको सानो भाँडोमा दुध भरेर कुनै यस्तो निर्जल स्थानमा, जस्तै चोकमा या कुनै सुनसान ठाउँमा लगेर तपाईँले त्यो खाल्टो खनेर दुधको भाँडो माथिबाट ढक्कन लगाएर गाड्दिनुपर्छ। हरियो रङको बोतलमा गङ्गाजल भरेर सुनसान ठाउँमा तपाईँले गाड्दिनुपर्छ। यसो गर्दाखेरि जति पनि मिथुन राशि अन्तर्गत असफलता, असफलता ही सफलताले घेरिएको छ, त्यस्तो अवस्थामा यी विधिहरू अपनाउनाले मिथुन राशिका व्यक्तिहरूलाई निरन्तर भाग्य दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। नमस्कार पूजनीय बुबामा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यस्तै प्रकारका म अन्य भिडियोहरू थुप्रै लिएर आउनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। राधेश्याम, हर हर महादेव।